फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। आजको यो भिडियोमा म तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरू यदि फिल्म मेकिङ, भिडियोग्राफी या फोटोग्राफीमा पनि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि म चाहिँ यो च्यानलमा यही विषयमा चाहिँ म केही कुरा मलाई थाहा भएको कुराहरू गर्ने गर्दछु। र आजको यो भिडियोमा म तपाईँहरूलाई तपाईँले अलिकति बढी मेहनत गरेर भिडियोलाई कसरी तपाईँले राम्रो लुक्स बनाउने, राम्रो भिडियो बनाउने, सब एक्सपोज कसरी राम्रो गर्ने, एङ्गल कसरी हेर्ने, यसको बारेमा म आज यो भिडियोमा तपाईँहरूसँग कुरा गर्न जाँदैछु। नमस्ते, म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब भिडियो। सुरु गर्दाखेरि पहिलो रूपमा आउँछ भिडियोको लागि या क्यामराको लागि लाइट एकदमै इम्पोर्टेन्ट चिज हो। तपाईँले भिडियो बनाउँदाखेरि तपाईँले लाइट सोर्स तपाईँले ध्यान राख्नुपर्छ। जस्तै डार्कमा भिडियो बनाउँदा या लाइटमा भिडियो बनाउँदा तपाईँले त्यो दुइटा डिफ्रेन्ट तपाईँले छुटाउन सक्नुहुन्छ। फोटो पनि पर्याप्त मात्रामा लाइट छैन भनेदेखि हामीले फ्ल्यासको युज गर्छौँ र भिडियोलाई पनि त्यो इम्पोर्टेन्ट हुन्छ। भिडियोमा फ्ल्यास युज गर्न मिल्दैन तर कन्टिन्युस लाइट सोर्स तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै घामको लाइट सोर्स झ्यालमा बसेर तपाईँले झ्यालनेरि नजिकै गरेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। जस्तै त्यहाँबाट चाहिँ पर्याप्त मात्रामा दिनमा लाइट सोर्स आएको हुन्छ। जस्तै लाइट इम्पोर्टेन्ट चिज हो भिडियो बनाउनको लागि। तपाईँले देखाउन खोज्नु भएको चिजमा यदि चिजलाई लाइट पुगेको छैन भने क्यामराले त्यसलाई राम्रोसँग क्याप्चर गर्न सक्दैन र क्यामराले क्याप्चर गर्नको लागि लाइट तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै म अहिले आएर यो मेरो झ्याल छ, झ्यालको अगाडि आएर बसेको छु र यो दिउँसोको दिन भएको कारणले गर्दा झ्यालबाट मजाले लाइटहरू पास भइरहेको छ र तपाईँले मलाई राम्रोसँग देख्न सक्नुहुन्छ, मेरो भिडियो क्लिन एन्ड क्रिस्टल देख्न सक्नुहुन्छ। जस्तै लाइट चाहिँ इम्पोर्टेन्ट भयो त्यसको लागि र यो भिडियोमा अब मैले चाहेको खण्डमा जस्तो पनि कलर ग्रेडिङहरू गर्न सक्छु, जस्तो पनि कलरमा मैले भिडियोलाई लान सक्छु। र यदि तपाईँको भिडियोमा लाइट छैन भनेदेखि जस्तै म अहिले सेम सेटिङमा छ मेरो क्यामरा र म मेरो रुमको चाहिँ झ्यालभन्दा अलिकति केही पर छु, यसमा चाहिँ लाइट पर्याप्त मात्रामा आएको छैन। अहिले मेरो भिडियो तपाईँले देख्न सक्नुहुन्छ कस्तो भइरहेछ। मैले यसमा कलर ग्रेडिङ गर्दा पनि भिडियो क्र्यास हुनु, भिडियो चाहिँ भिडियोको कलरमा चाहिँ मडी आउने, भिडियो मडी हुने प्रब्लमहरू बढी हुन्छ। त्यस कारणले गर्दा तपाईँ झ्यालको नजिक जाँदाखेरि, झ्यालको नजिक केही मात्रामा झ्यालको नजिक जाँदाखेरि तपाईँको भिडियो इन्स्ट्यान्टली एकैछिनमा तपाईँको भिडियोमा धेरै इम्प्रुभमेन्टहरू देखिन्छ। यो उपाय तपाईँले अप्नाउनु भयो भनेदेखि तपाईँको भिडियो अवश्य राम्रो हुनेछ। र त्यस्तै गरेर अर्को छ ब्याकग्राउन्ड, तपाईँले ब्याकग्राउन्ड पनि तपाईँले भिडियो बनाउँदाखेरि ब्याकग्राउन्डलाई पनि तपाईँले एकदम ध्यानमा राख्नुपर्ने हुन्छ। तपाईँ त्यस्तै गरेर ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्याकग्राउन्ड तपाईँले अहिले जुन मेरो यहाँ ब्याकग्राउन्ड देखिरहनु भएको छ नि, यो ब्याकग्राउन्ड म र ब्याकग्राउन्ड निकै नै नजिक छौँ, त्यस कारणले गर्दा अलिक बढी मेसी देखेको छ। र यो ब्याकग्राउन्डबाट तपाईँ केही रूपमा अब तपाईँले एङ्गल मिलाएर तपाईँ केही रूपमा जस्तै यही ब्याकग्राउन्डबाट तपाईँ केही रूपमा अलिकति एङ्गल मिलाएर पर जानुभएको खण्डमा अलिकति तपाईँले ब्याकग्राउन्डलाई अलिक पछाडि नै छोड्नुभएको खण्ड छोड्नुभयो भने चाहिँ र डिस्टेन्स राख्नुभयो भनेदेखि तपाईँको भिडियो चाहिँ इन्स्टेन्टली तपाईँको त्यत्तिकै राम्रो हुन जान्छ र आँखालाई एकदम प्लिजिङ हुने खालको भिडियो तपाईँले देख्नुहुन्छ। सपोज म यो वालमा छु, अहिले यो वालमा यहाँनिर बसेर भिडियो लिँदा र यहाँनिर बसेर भिडियो लिँदाखेरि तपाईँले डिफ्रेन्सेस तपाईँले आफैले पत्ता लगाउन सक्नुहुन्छ। यसरी तपाईँले भिडियोलाई ब्याकग्राउन्ड भिडियो बनाउँदाखेरि ब्याकग्राउन्डलाई पनि तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्यस्तै गर्दाखेरि तपाईँले भिडियो बनाउँदाखेरि तपाईँको साउन्डमा पनि निकै इम्पोर्टेन्ट तपाईँले ध्यान दिनुपर्ने हुन्छ। साउन्ड बनाउँदाखेरि यदि तपाईँको भिडियो राम्रो छ, साउन्ड क्वालिटी राम्रो छैन भनेदेखि तपाईँहरूको भ्युअरले चाहिँ तपाईँहरूको भिडियो हेर्न त्यति रुचाउँदैन र त्यति भिडियो तपाईँहरूको जस्तै भ्युज आउँदैन भिडियोमा र भिडियो हेरे पनि साउन्डमा एकदम डिस्टर्ब छ भनेदेखि तपाईँको भ्युअरले चाहिँ डिस्ट्र्याक्ट हुन्छ भ्युअर र तपाईँको भिडियो केही सेकेन्डमा केही मिनटमा नै तपाईँको भिडियोबाट उनीहरू भिडियो हेर्न छोडिदिन्छ। त्यस्तै गरेर अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि तपाईँले भिडियो बनाउँदाखेरि एउटा स्टडी सट मात्र तपाईँले कहिले पनि नखिच्नु। जस्तै भिडियोमा तपाईँले मोसन ल्याउनुहोस् होइन, भिडियोमा तपाईँले मोसन दिनुहोस्। जस्तै मैले एउटा यहाँ जस्तै यो भिडियोमा तपाईँ मैले देखाइरहेको छु, यो भिडियोमा कस्तो छ भनेदेखि एउटा मोसन छ, एउटा मोसन भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो निकै राम्रो आँखालाई एकदम प्लिजिङ हुने खालको भिडियो तपाईँले देखिरहनु भएको छ। तर
यही सर्टमा चाहिँ अहिले तपाईँले यसमा देख्नुभएको छ मोसन छ यो सर्टमा र यसमा प्रपर म्युजिक भिडियोहरू प्रपर एम्बिएन्ट साउन्डहरू राख्दाखेरि चाहिँ कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउन जाँदैछु है त अब र तपाईँले यो भिडियो हेरिसकेपछि अब यही भिडियोलाई तपाईँले साउन्ड बिना र मोसन बिना तपाईँले यो भिडियो कस्तो देख्नुहुन्छ ल हेर्नुहोस् है त र यसरी तपाईँले भिडियोमा सिम्पल एउटा मोसन राख्दाखेरि या सिम्पल एउटा मुभमेन्टले गर्दाखेरि पनि तपाईँको भिडियो इन्स्टेन्टली रूपमा चाहिँ एकदम बेटर हुन जान्छ र आँखालाई प्लिजिङ हुने खालको सिनेमेटिक खालको भिडियो चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँले भिडियो बनाइसकेपछि तपाईँले भिडियोजलाई एडिट गर्नुपर्ने हुन्छ र एडिट गर्ने क्रममा चाहिँ तपाईँलाई के कुरामा सजिलो लाग्छ कुन सफ्टवेयर तपाईँलाई चलाउँदा सजिलो लाग्छ तपाईँले त्यो सफ्टवेयरको बारेमा राम्रोसँग बुझ्नुहोस् र विभिन्न युट्युबमा ट्युटोरियलहरू छ त्यो सफ्टवेयरलाई बुझ्नको लागि तपाईँले चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम् तपाईँले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ कुनै पनि यदि तपाईँलाई चाहिँ भिडियो एडिटिङको बारेमा थाहा छैन भनेदेखि आफूलाई सजिलो हुने भिडियो एडिटिङ चलाउनुहोस् जस्तै अरूले फाइनल कट चलाइरहेछ अरूले प्रिमियर प्रो चलाइरहेछ अरूले डाभिन्ची रिजोल्भ चलाइरहेछ भन्दैमा अरूहरू सफ्टवेयर तपाईँले चलाउँदा चाहिँ तपाईँको भिडियो राम्रो नहुने भन्ने कुरा हुँदैन मेन कुरो भनेको चाहिँ तपाईँलाई तपाईँले युज गर्ने भिडियो सफ्टवेयरको बारेमा तपाईँलाई कतिको नलेज छ म्याक्सिमम् नलेज छ भनेदेखि तपाईँले मोबाइलबाट काइन्डली मास्टर युज गरेर पनि तपाईँले राम्रो भिडियो बनाउन सक्नुहुन्छ र धेरै फ्रीको भिडियो बनाउने सोर्सहरू पनि छ र मेन कुरो भनेको चाहिँ तपाईँले आफ्नो सफ्टवेयरलाई राम्रोसँग बुझ्नुहोस् र सफ्टवेयरलाई राम्रोसँग बुझ्नुभएको खण्डमा तपाईँले आफ्नो भिडियोलाई धेरै तरिकाले एडिट गर्न सक्नुहुन्छ र टाइम र लोकेसनको पनि टाइम र लोकेसनले पनि तपाईँको भिडियोमा निकै नै इम्प्याक्ट पार्ने गर्दछ र सही टाइम र सही लोकेसनले तपाईँको भिडियो एकदमै राम्रो देखिन्छ र आँखालाई प्लिजिङ हुने खालको भिडियो तपाईँले बनाउन सक्नुहुन्छ सही टाइम र सही लोकेसनमा जस्तै गोल्डन आवरको टाइमहरू हुन्छ या घाम त्यति मध्ये 12 बजेको दिउँसो तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको भिडियो चपी आउँछ एकदमै लाइट कहीँ मिलिरहेको कहीँ एकदमै हाइलाइट एकदमै भ्यानी वास भइरहेको हुन्छ स्याडो एकदमै डार्क भएको हुन्छ त्यस्तो बेलामा चाहिँ तपाईँले राम्रो भिडियो तपाईँले सबै कुराहरू एक्सपोज गरेर तपाईँले भिडियो निकाल्न सक्नुहुन्न त्यस कारणले गर्दाखेरि तपाईँलाई टाइम र लोकेसनले पनि भिडियो राम्रो बनाउनको लागि एकदमै मद्दत गर्छ र त्यस्तै गरेर अन्तिममा छ तपाईँले भिडियो बनाउँदाखेरि फोकसमा राख्नुहोस् तपाईँले केलाई देखाउन खोज्नुभएको छ कुन चिजलाई तपाईँले आफ्नो भ्युअरलाई देखाउन खोज्नुभएको छ त्यो चिजलाई चाहिँ तपाईँले अलवेज फोकसमा राख्नुपर्छ यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट चिज हो जस्तै फोकसमा भएन भनेदेखि भिडियो फोकसमा जो बोलिरहेको छ या जसलाई तपाईँले देखाउन खोजिरहनु भएको छ फ्रेममा त्यो चाहिँ त्यो चिज फोकसमा छैन भने चाहिँ भिडियो राम्रो हुँदैन र हेर्न त्यति मजा आउँदैन जस्तै यो भिडियो यदि मेरो भिडियो फोकसमा छैन भनेदेखि हेर्न मजा आउँदैन नि त को बोलिरहेको छ के गरिरहेको छ के देखाउन खोजिरहेको छ त्यो केही पनि थाहा छैन नि त त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मेन कुरो भनेको चाहिँ भिडियो फोकसमा राख्नुहोस् भिडियो तपाईँले जे चिज देखाउन खोज्नुभएको छ त्यसलाई फोकसमा राख्ने कोसिस गर्नुहोस् हस् त यति भन्दै आजको यो मेरो छोटो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु र यस्तै भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूको सामुबाट आज म एकछिन सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला र मेरो कमेन्ट गर्नुहोला र मेरो मैले बनाएको भिडियोहरू मन परेमा तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर पनि गर्न सक्नुहुन्छ यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त नमस्ते जय नेपाल